छैन के सानो छ बिजनेस क्लासको सिट हो यो विभिन्न निर्देशनहरूबाट हामीले यसलाई हेर्न सक्छौँ कस्तो हो भन्दाखेरि हामी सानो सानोमा अब यो नयाँ खेलाउन यसलाई यसरी त्यस्तै भइरहेछ त्यसरी कामसाम गर्नु छैन यस्तो गरेर हामीले यस्तै हेरेछ इन्जिनियर भएर होइन यस्तो गर्न सकिन्छ त्यो ह्याङ्गरको साइन छ त्यहाँ है सायद त्यहाँ त्यो खिच्यो भने बाहिर आउँछ देख्न सक्नुहुन्छ यहाँ सिट मुभ भइरहेछ अड्काउने होला सायद 18 वटा रहेछ बिजनेसमा सुत्दिने हो सर लङ फ्लाइट्सहरूमा त धेरै सजिलो हुन्छ नि यतिको भयो भने है पुरै सुत्न मिल्दो रहेछ त है खुट्टा च्यापेलाई पुरै ल अब सुत्न मिल्ने भएको छ यो बिग्रामा होइन है अब यसलाई हामीले फेरि ब्याक जस्तै बोलाउनु पर्यो नि त ठिकै हुन्छ अब त्यो गरे गर्नु पुरै सुत्न मिल्दो रहेछ मजाले मिल्छ अब हेर लाइट पनि यसरी पाल्न सकिन्छ यहाँ है बिजनेस क्लासको सिटहरू चाहिँ अलि एकदम कम्फर्टेबल सबै तरिकाले चाहिँ एकदम राम्रो छन् भिडियो त गइरहेको